2 बज्यो। हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले डिप्लोमा तथा प्रमाणपत्र तहका विभिन्न शैक्षिक कार्यक्रममा छात्रवृत्तिका लागि आवेदन माग गरेको छ। सिटिबिटीले प्रमाणपत्र र डिप्लोमा तहमा गरी 2913 जना र प्री डिप्लोमा तहमा 1814 गरी 4727 जना विद्यार्थीलाई निशुल्क छात्रवृत्ति दिने भएको हो। आज एक सूचना निकालेर सिटिबिटी अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय सानो ठेमी भक्तपुरले निशुल्क छात्रवृत्तिका लागि अनलाइन आवेदन खुलाएको हो। आउँदो साउन 29 गतेसम्म आवेदन भर्न सकिनेछ। शैक्षिक सत्र 2079-80 मा डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2070 अनुसार परिषदबाट सम्बन्धन प्राप्त आंशिक साझेदारी टेक्स तथा निजी शिक्षालयहरूमा अध्ययन गर्न छात्रवृत्ति उपलब्ध गराउन लागि सूचनामा उल्लेख छ। साउन 15 देखि खुल्ला हुने अनलाइन आवेदन फारमका लागि डिप्लोमा तथा प्रमाणपत्र तहको 1000 रुपैयाँ र प्री डिप्लोमा तहको 500 रुपैयाँ प्रवेश परीक्षा शुल्क तोकिएको छ। एसएलसी तहको परीक्षामा 68.33% तथा एसईमा गणित, अंग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड तथा अन्य विषयमा न्यूनतम डी ग्रेड प्राप्त गरी 2 जीपीए ल्याएका विद्यार्थीहरूले सिटिबिटीको छात्रवृत्तिका लागि आवेदन दिन पाउनेछन्। प्री डिप्लोमा तहका लागि एसएलसी वा त्यस सरहको परीक्षा तथा एसईमा न्यूनतम ई ग्रेड प्राप्त विद्यार्थीहरूले छात्रवृत्तिका लागि आवेदन दिन पाउनेछन्। नेपाल र भारत बीच भएको G2G सम्झौता अनुसार रासायनिक मल आउने निश्चित भएको छ। गएको फागुनमा दुई देश बीच 5 वर्षका लागि G2G को माध्यमबाट मल खरिद गर्ने सम्झौता भएको थियो। सम्झौताको 6 महिनापछि मल नेपाल आउने निश्चित भएको, त्यसका लागि सरकारले तत्काल पैसाको व्यवस्था गर्नुपर्ने कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख राजेन्द्र बहादुर कार्कीले बताउनुभयो। भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर लिमिटेडबाट नेपालले मल खरिद गर्ने सम्झौता गरेको छ। भारतले नेपालको भण्डार स्थलसम्म मल ल्याइदिने सम्झौता गरेको छ। भारतले आफूले खरिद गरेको मल नेपाललाई दिने प्रमुख कार्कीले जानकारी दिनुभयो। नेपाल र भारत बीच 5 वर्षका लागि रासायनिक मल आपूर्ति गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार पहिलो वर्ष 1,50,000 मेट्रिक टन दिने र त्यसपछि हरेक वर्ष 10% वृद्धि गर्दै जाने सहमति भएको हो। देशभर झन्डै 80% रोपाई सकिएपछि बल्ल मल आउने सुनिश्चित भएको छ। यो मल गहुँ बालीका लागि मात्रै आउनेछ। 1 लाख मेट्रिक टनका लागि गरिएको ग्लोबल टेन्डर मध्ये 30 लाख मेट्रिक टन कोलकाता बन्दरगाहमा आइपुगेको र 1-2 दिनभित्रै नेपाल भित्रिन सुरु हुने पनि सरकारले जनाएको छ। सुन चाँदीको भाउ आज बढेको छ। सुन आज एकै दिन तोलामा 800 रुपैयाँले बढेर 94,800 रुपैयाँ पुगेको छ। हिजो तोलामा सुन 94,000 रुपैयाँ थियो। यस्तै चाँदीको पनि भाउ बढेको छ। चाँदी आज तोलामा 30 रुपैयाँले बढेर 1,185 रुपैयाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। ओखलढुङ्गाका मुख्य अन्न उब्जनी हुने टार तथा बेसीमा बस्ती विस्तार हुने क्रम बढेको छ। खेतीयोग्य जमिनमा बस्ती बढ्न थालेपछि अन्न उब्जनी घट्न थालेको छ। जरायो टार, रामपुर टार, बिगु टार, रुम्जा टार, गामनाङ टार, कुइभिर टार,
सेर्ना बेसी लगायतका ठाउँमा मानव बस्ती बढ्न थालेको हो। 2050 सालको भीषण वर्षाका कारण ठाउँ ठाउँमा पहिरो झरेर जनधनको क्षति भएपछि भिरालो क्षेत्र छाडेर समथर जमिनमा घर बनाउने चलन बढेको मोलुङ गाउँपालिका 4 जरायो टारका रामप्रसाद खट्यौदाले बताउनुभयो। टार तथा बेसीका खेतीयोग्य जमिनमा अनियन्त्रित रूपमा बस्ती विस्तार भइरहे पनि यसलाई नियन्त्रण गर्न स्थानीय सरकार सचेत देखिएका छैनन्। कोरोनाको संक्रमण बढ्दै जान थालेपछि जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले आवश्यक सुरक्षा मापदण्डको पालनामा कडाई गर्ने भएको छ। कार्यालयले सूचना जारी गर्दै नेपालमा कोरोना संक्रमण दर पुनः बढेकाले संक्रमण रोकथाम तथा नियन्त्रण कार्य प्रभावकारी बनाउन सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा अनिवार्य मास्क र सेनिटाइजर प्रयोग गर्न आग्रह गरेको छ। साथै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन छुटेकाहरूले सम्बन्धित पालिकाको स्वास्थ्य शाखामा सम्पर्क गरी खोपको मात्रा पूरा गर्न सूचना मार्फत आग्रह पनि गरिएको छ। यसका लागि स्थानीय तहहरूसँग आवश्यक समन्वय भइरहेको प्रमुख जिल्ला अधिकारी अनिल खनालले बताउनुभयो। यसै गरी गोष्ठी, सेमिनार, बैठक जस्ता भिडभाड हुने कार्यक्रमहरू, विद्यालय, धार्मिक स्थलहरूमा मास्कको अनिवार्य प्रयोग गर्न र सेनिटाइजरको व्यवस्था मिलाउन पनि आग्रह गरिएको छ। चिनियाहरूले सञ्चालन गरेका कल सेन्टरहरू फेला पर्ने क्रम झन बढेको छ। बुधबार प्रहरीले काठमाडौँको ज्याठामा चिनियाहरूले सञ्चालन गरेको कल सेन्टरमा छापा मारेर 4 जना चिनियालाई पक्राउ गरेको छ। ज्याठा स्थित भियना होटल परिसरमै रहेको कल सेन्टरबाट प्रहरीले 26 वटा ल्यापटप, 472 वटा मोबाइल, झन्डै 2 लाख रुपियाँ बराबरको रिचार्ज कार्ड र सिम कार्डहरू बरामद गरेको छ। यो गिरोहले पनि कल सेन्टरबाट निम्न वर्गीय भारतीयहरूलाई ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। 3 दिन अघि प्रहरीले काठमाडौँकै 3 कुनेमा यस्तै कल सेन्टरमा छापा मारेर 36 जनालाई पक्राउ गरेको थियो भने त्यसअघि रूपन्देहीको मणिग्राममा रहेको कल सेन्टरमा छापा मारेर चिनिया सहित 150 जनालाई पक्राउ गरेको थियो। डोटीको पूर्वी चौकी गाउँपालिका 7 कतरकुडीका 60 वर्षीय कैलाश डोलीको शव भेटिएको छ। गएको 3 गतेदेखि हराइरहेका डोलीको शव भेटिएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। पूर्वी चौकी गाउँपालिका 7 कतरकुडीमा रहेको चिउरे लेकको जङ्गलमा उहाँको कङ्काल फेला परेको जिल्ला प्रहरी कार्यालय डोटी सूचना अधिकारी भोला भट्टले जानकारी दिनुभयो। बेपत्ता भएका कैलाशका विषयमा आफन्तले प्रहरीलाई खबर नगरेको र सब पनि आफन्तले नै फेला पारेकाले यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। खबरको क्रममा मौसम खबर। अबको 3 दिनसम्म 14 जिल्लाका साना नदी तथा खोलामा बाढी आउन सक्ने भन्दै बाढी पूर्वानुमान महाशाखाले सचेत रहन आग्रह गरेको छ। महाशाखाका अनुसार अबको 3 दिन काभ्रे, बारा, पर्सा, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, दाङ, बाँके, कास्की, लमजुङका साना नदी तथा खोलामा बाढीको पूर्वानुमान गरिएको छ। यस्तै म्याग्दी, मैतडी, डडेलधुरा र आसपास भई बहने नदी तथा खोलामा आकस्मिक बहाव बढ्ने भएकाले ती जिल्ला भएर बहने नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। इराकको संसदमा प्रदर्शनकारीहरू प्रवेश गरेका छन्। उच्च सुरक्षा घेरा तोड्दै प्रदर्शनकारीहरू राजधानी बगदाद स्थित संसद भवनमा प्रवेश गरेका हुन्। प्रधानमन्त्रीमा विपक्षी उम्मेद्वारको विरोधमा धर्मगुरु मुक्तदा अल सदरका समर्थकहरूले भ्रष्टाचार र कुशासनको विरोध गर्दै त्यहाँको संसद भवनभित्र प्रवेश गरेका हुन्। सुरक्षाकर्मीहरूको घेरा तोड्दै प्रदर्शनकारीहरू ग्रिन जोनमा प्रवेश गरेका थिए। उक्त क्षेत्रमा इराकका सबैभन्दा महत्त्वपूर्ण कार्यालयहरू तथा विदेशी दूतावास भवनहरू रहेका छन्। प्रदर्शनकारीहरूलाई रोक्न प्रहरीले अश्रु ग्यास र पानीको फवारा प्रयोग गरे पनि प्रदर्शनकारीहरू संसद भवनमा प्रवेश गरेका थिए। संसदभित्र छिरेका प्रदर्शनकारीहरूले नाचगान गरेका थिए भने केही टेबलहरूमा सुतेका थिए। कोही पोखरीमा पौडी खेलिरहेका थिए। तर उक्त समयमा संसद भवनभित्र सांसदहरू भने थिएनन्। गत अक्टोबरमा भएको आम निर्वाचनमा
सदरको पार्टीले सबैभन्दा धेरै सिट जिते पनि सरकार बनाउन सकेको छैन। अमेरिकी हस्तक्षेपका विरोधी सिया धर्मगुरु सदरको दलले चुनाव जिते पनि सत्ताधारी सुन्नी समर्थक दलले सत्ता छाड्न मानेको छैन। खबरको अन्त्यमा खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज सार्वजनिक गरेको एक दिवसीय नयाँ वरियतामा नेपाल यथावत स्थानमै रहेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 19औं स्थानमा यथावत रहेको हो। अघिल्लो वरियतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। नयाँ वरियतामा न्युजिल्यान्ड पहिलो स्थानमा छ भने इङ्ल्यान्ड दोस्रो स्थानमा रहेको छ। त्यस्तै भारत तेस्रो स्थानमा रहँदा पाकिस्तान चौथो र अस्ट्रेलिया 5औं स्थानमा रहेको छ। यसै गरी दक्षिण अफ्रिका 6औं, बङ्गलादेश 7औं, श्रीलङ्का 8औं, वेस्ट इन्डिज 9औं र अफगानिस्तान 10औं स्थानमा रहेको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।